So, welcome to you all on the digestive gland session. Um, digestive gland भने के हो भनेर थाहा पाउनुपर्ने खासमा है सबभन्दा पहिला. So, let me share the white board first, okay? हुन त तिमीलाई यतिकै पनि भन्दा हुन्छ होला. You know that gland is special organ present in the body that secretes the juice. जस्तै तिमीहरूको मुखमा र्याल आइरहेको छ, आँखाबाट आँसु आइरहेको छ, that is all done by the gland. यसले बडीमा भएको स्पेशल अर्ग्यानहरू छ जसले जुस भनेको बुझ्दाखेरि झोल भनौँ न, जुसहरू सेक्रेट गर्छ. द्याट इज कल्ड द डाइजेस्टिभ ग्ल्यान्ड, त्यसलाई ग्ल्यान्ड भन्छ. अनि त्यो ग्ल्यान्ड मध्येको पनि जुन चाहिँ ग्ल्यान्डबाट निस्किने जुसहरूले फुड ब्रेकिङ डाउनमा अथवा डाइजेसनमा हेल्प गर्छ, त्यसलाई चाहिँ हामी डाइजेस्टिभ ग्ल्यान्ड भन्छौँ. ठिक छ, भनेको ग्ल्यान्ड मात्रै भन्यो भने चाहिँ जुस सेक्रेट गर्ने अर्ग्यान भनेर बुझ्नु पर्यो, स्पेशल अर्ग्यान हो त्यो चाहिँ. अनि डाइजेस्टिभ ग्ल्यान्ड भन्यो भने चाहिँ त्यस्तो अर्ग्यान जसले जुस निकाल्छ र त्यो जुस चाहिँ कहाँ युज हुन्छ, फुड ब्रेकिङ डाउनमा युज हुन्छ अथवा फुडको डाइजेसनमा युज हुन्छ. द्याट इज कल्ड द डाइजेस्टिभ ग्ल्यान्ड. ओके, लेख्ने हो क्या है? ओके, सेल स्टार्ट. लेखौँ त साथीहरू, डाइजेस्टिभ ग्ल्यान्डको डेफिनेसन लेखौँ. म साइडमा लेखिदिन्छु. द स्पेशल अर्ग्यान अनि यो प्रायः छ डाइजेस्ट एलिमेन्ट्री क्यानलकै नजिकमा हुन्छ है, नजिकतिरै. द स्पेशल अर्ग्यान प्रेजेन्ट इन बडी द्याट सेक्रेट्स जुस भन्दा है, जुस भन्दाखेरि पनि अथवा इन्जाइमै भन्दा बेटर होला. द्याट सेक्रेट्स इन्जाइम फर डाइजेसन अफ फुड. That secretes enzyme for digestion of food is called digestive gland. It's called digestive gland. अब मैले इन्जाइमै भनेर किन फोकस गरे भने ग्ल्यान्डहरूले टु टाइप्स अफ जुस सेक्रेट गर्छ. सम ग्ल्यान्ड सेक्रेट्स द हर्मोन, सम ग्ल्यान्ड सेक्रेट्स द इन्जाइम. अनि त्यो इन्जाइम चाहिँ स्पेसली रिस्पोन्सिबल फर द डाइजेसन है. हर्मोनले चाहिँ बडीको अरू फङ्सनमा रिस्पोन्सिबल हुन्छ. त्यो चाहिँ क्लास 10 मा गएर हामी एन्डोक्राइन सिस्टममा पढ्छौँ. अहिले चाहिँ यसले निकाल्ने जुसको नाम चाहिँ इन्जाइम हो. इन्जाइमले चाहिँ फुड ब्रेकिङ डाउनमा हेल्प गर्छ है, यसरी भन्नु पर्यो. द स्पेशल अर्गान प्रेजेन्ट इन बडी द्याट सेक्रेट्स इन्जाइम फर डाइजेसन अफ फुड इज कल्ड डाइजेस्टिभ ग्ल्यान्ड. ठिक छ, यसलाई डाइजेस्टिभ ग्ल्यान्ड भन्यो. मेटौँ. इट्स कल्ड डाइजेस्टिभ ग्ल्यान्ड. भयो, डेफिनेसन भयो. डाइजेसन भनेको के थाहा छ मलाई? डाइजेसन भनेको फुडको ब्रेकिङ डाउन, एब्जर्प्सन अनि इजेसन होइन त. खानेकुरा खाने, त्यो ब्रेक भएर बडीमा एब्जर्ब हुने, अनि एब्जर्ब नभएको कुरा चाहिँ फाल्ने, इन्टायर प्रोसेसको नाम चाहिँ डाइजेसन. त्यो इन्टायर प्रोसेस कम्प्लिट गर्न जुस निकाल्ने अर्ग्यानको नाम चाहिँ डाइजेस्टिभ ग्ल्यान्ड है, यसरी भन्नु पर्यो. ओके, ओ सरी. त्यसो भए अब लेट अस फाइन्ड what glands are present in the body to perform the process of digestion. ठिक छ. सो तिमीले यहाँ स्क्रिनमा हेऱ्यौ भने हाम्रो बडीमा फुड डाइजेसनमा हेल्प गर्नलाई स्पेसिफिकल्ली है, मुख्य रूपमा यो 5वटा ग्ल्यान्डहरूले मेजर रोल प्ले गर्छ है. नम्बर फर्स्टमा छ सबभन्दा सुरुमै भेटिने सेलिभरी ग्ल्यान्ड. ठिक छ, सेलिभरी ग्ल्यान्ड. यो सेलिभरी ग्ल्यान्डले निकाल्ने जुसको नाम चाहिँ सेलिभा हुन्छ. ठिक छ, त्यसलाई पनि म साइडमा लेख्दै जान्छु. लेख सेलिभरी ग्ल्यान्ड. अनि यो सेलिभरी ग्ल्यान्डले निकाल्ने जुसको नाम चाहिँ के? सेलिभा. सेलिभामा के इन्जाइम हुन्छ भन्ने कुरा अहिले एकछिनमा एक्सप्लेन गरौँला. सेलिभा निकाल्छ यसले. त्यसै गरेर अर्को ग्यास्ट्रिक ग्ल्यान्ड छ. तिमीलाई याद छ ओरल क्याभिटी भन्दा पछाडि फ्यारिङ्स भन्दा ओइसोफेगस हुन्छ पछाडि. त्यो फ्यारिङ्स र ओइसोफेगसमा फुड ब्रेकिङ डाउन के पनि काम हुँदैन, सिधै खानेकुरा स्टोमकमा पुग्छ अनि बल्ल ब्रेकिङ स्टार्ट हुन्छ. त्यो स्टोमकको नाम चाहिँ ग्यास्ट्रिक हो. त्यो ग्यास्ट्रिक ग्ल्यान्डले निकाल्ने जुसलाई ग्यास्ट्रिक जुस भन्छ. ग्यास्ट्रिक जुस पाइन्छ. यो लिभर र लिभरसँग रिलेटेड गल ब्लाडरले निकाल्ने जुसलाई हामी बाइल जुस भन्छौँ. यसलाई बाइल जुस भन्ने गरिरहेछ. ठिक छ. अनि प्यानक्रियाज इज द मेजर ग्ल्यान्ड इन द द्याट हेल्प्स इन द फुड ब्रेकिङ डाउन. र प्यानक्रियाजले निकाल्ने जुसलाई प्यानक्रियाटिक जुस भन्छ.
यो प्यानक्रियाटिक जुसमा डिफरेन्ट 3 टाइप्सका इन्जाइममा चाहिँ यसको बारेमा अहिले पछाडी कहीँ आउँछ र इन्टेस्टाइनल ग्ल्यान्ड निकाल्ने जुसको नाम त इन्टेस्टाइनल जुस नै भइहाल्यो इन्टेस्टाइनल जुस ल कहाँ गएछ intestinal juice yeah it's better intestinal juice भयो okay salivary gland ले saliva gastric gland ले gastric juice यसमा के इन्जाइम पाइन्छ अहिले स्पेसिफिकली लेख्नु पर्छ है अहिले कमन नेम चाहिँ लेखिराखे मात्रै हो लिभरले निकाल्ने बाइल जुस प्यानक्रियासले निकाल्ने प्यानक्रियाटिक जुस इन्टेस्टाइनल ग्ल्यान्डले निकाल्ने इन्टेस्टाइनल जुस यसको पोजिसन पनि पढ्नु पर्छ ओके फाइन सो मैले मेटाइदिए जस्तो लाग्यो अब हाम्रो बडीमा भएका ग्ल्यान्डहरुको बारेमा छोटो पिक्चरबाट यसो हेरौं ओके when you see this picture you know what is the position म तिमीलाई एकछिन सर सम्झाउ मात्र है तिमीलाई याद छ सबभन्दा पहिला माथि हेरेर salivary gland यहाँ पिक्चरमा you can see it जस्तै यहाँ हेर है salivary gland मा तीन किसिमका salivary gland पाइन्छ तीन ठाउँमा एउटा parotid यहाँ लेखिरहेछ parotid gland submandibular gland यो mandible को तलपट्टि र जिब्रो को तलपट्टि sublingual gland गरेर तीनटा salivary gland पाइन्छ ठीक छ तीनटा है फेरि सम्झिने salivary gland को तीनटा collective gland लाई salivary gland भन्छौं त्यो मध्ये एउटाको नाम parotid अर्कोको नाम submandibular mandible को तलपट्टि submandibular त्यसपछि गएर sublingual ठीक छ ओके just a minute ओके सो त्यसले गरे यो salivary को कुरा भयो अर्को प्यानक्रियाज तिमीले यो साइडमा हेर यहाँ त्यो पिक्चर हेरक यहाँ हेर्दा यो स्मल इन्टेस्टाइन को ड्युडेनम भयो ड्युडेनम को साइडमा यहाँ प्यानक्रियाज देखाएको छ यो प्यानक्रियाज है यो प्यानक्रियाज यहाँ देखाएको छ है अर्को गल ब्लाडर लेखेको छ यहाँ यो गल ब्लाडर भनेको इट्स प्रेजेन्ट अन द लिभर यो लिभरसँग अट्याच हुन्छ लिभर र गल ब्लाडर भने उस्तो त्यस्तै भइहाल्यो पिक्चरमा तिमीले देख्यौ कहीँ ओके एउटा लिभर यो भइहाल्यो हामीले अस्ति पिक्चरमा पनि बनाउँछौँ लिभर यो salivary pancreas like this है अब यसको स्पेशल डिस्कसन म सुरु गर्छु सबभन्दा पहिला लेख salivary gland भनेर लेख त सबैले salivary लेख्यौ salivary gland ओके सुरु गरौँ salivary gland मा के सुरु गर्नु पर्यो भने सबभन्दा पहिला लेख्न सुरु गर्नु पर्यो हे salivary gland लाई यसरी लेख्ने ल सुरु गरौँ है सबले लेख्न सुरु गरे पहिला यो सार्ने हैन म भन्छु पहिला salivary gland भने कहाँ हाम्रो एलिमेन्ट्री क्यानल को सबैभन्दा माथि इन्टेरियर पार्टमा सबभन्दा माथि भनेको ओरल क्याभिटीमा प्रेजेन्ट हुने ग्ल्यान्डलाई salivary gland भनेर भन्ने गरेछ कमनली द salivary gland कतिवटा पाइयो रे तीनटा पाइयो नाम याद भयो parotid submandibular र sublingual गरेर तीनटा टाइपको चीज पाइयो यसले निकाल्ने जुसको नाम हो saliva यहाँ लेखिरहेछ हेर त यसले निकाल्ने जुसलाई हामी saliva भन्छौं यो salivaमा के पाइन्छ इन्जाइम भन्ने कुरा म एकछिनमा लेखाइहाल्छु है सबभन्दा पहिला डिस्क्रिप्सन सुरु गरौँ डिस्क्रिप्सन ल त यहाँ तलपट्टि लेखे मैले लेख salivaलाई द gland that is present on oral cavity the gland that is present on oral cavity is called salivary gland the gland that is present on oral cavity is called salivary gland ठीक छ is called salivary gland there are 3 salivary glands there are 3 salivary glands namely namely parotid gland submandibular mandible को तलपट्टि पाइने भएर submandibular र अर्को sublingual lingual यो lingual चाहिँ किन भने लिंग्विस्टिक भनेको
स्पीच लिटरेचर ल्याङ्ग्वेज हो त्यो ल्याङ्ग्वेज प्रोड्युस गर्ने काम चाहिँ टङले गर्छ त्यही भएर सब लिङ्गुअल भनेको रिलेटेड टु द टङ भनेर बुझ्नुपर्छ है टङ मदर टङ भनौँ न लिङ्ग्विस्टिक भनेको रिलेटेड टु भाषा ल्याङ्ग्वेज त्यो ल्याङ्ग्वेजसँग रिलेटेड भनेको टङ मदर टङ तेरो मातृभाषा के हो भनेर मदर टङ भन्छ नि त लिङ्गुअल भनेको चाहिँ टङ भने हो सब लिङ्गुअल भनेको टङको मुनिपट्टि प्यारोटिड सब म्यान्डिबुलर र सब लिङ्गुअल गरेर तीनटा पाइन्छ ओके यसले निकाल्ने जसको नाम के हो अरे स्यालिभा देख इट सेक्रेट्स sorry it secretes saliva that has PTYLIN ptyalin enzyme basically यो saliva पाइने enzyme खानेकुरा ब्रेक गर्ने enzymeलाई ptyalin भन्छ ptyalin भयो finished अब जान्नुपर्ने कुरा के हो भने टाइलिन भयो यहाँसम्म भयो टाइलिन इन्जाइम अब यसले के काम गर्छ भने थाहा पाउनु पर्यो तिमीहरूले यसले गर्ने काम एकदम सिम्पल कामहरू गर्छ यसले फर इक्जाम्पल हेर त किप्स द माउथ मोइस्ट एड्स इन सोलिङ एड्स भनेको हेल्प्स गर्छ भने फेरि एड्स लाग्दो रहेछ भने सम्झिलास् एड्स भनेको एड एआइडी एड एड भनेको सहयोग गर्छ भनेको जस्तै यसले खानेकुरालाई चाहिँ स्लिपरी बनाउँछ र निल्न सहयोग गर्छ एड्स इन स्पिच बोल्दाखेरि यो मुखहरू रफ हुँदैन त्यही भएर बोल्न इजी हुन्छ keeps the mouth and teeth clean antimicrobial action digestive function by फंक्सन लेख्यो सालिभाको लेख पख त्यो लेख्नुभन्दा माथि टपमा चाहिँ एउटा लेख्नु पहिला त सबभन्दा फर्स्टमा टपमा अर्को लेख्नु त अनि त्यसपछि बल्ल अरु सुरु गर्दा it helps to break down carbohydrate यसले कार्बोहाइड्रेटलाई इन्टु स्टार्चमा लेख्ने रहेछ STARCH इट हेल्प्स टु ब्रेक डाउन कार्बोहाइड्रेट इन्टु स्टार्च ला ओहो बर्बाद भयो सिक्यो एकै ठाउँमा भयो एउटा पहिलो फंक्सन त्योभन्दा पछाडि अरु एक दुईटा लेख त 1 2 3 माथिको तीनटा मात्र लेख्नु हुन्छ ल keeps the mouth moist aids in swallowing aids in speech keeps the mouth and teeth clean यति मात्र लेख ल अहिले एउटा फोन रिसिभ गर्ने मैले है ओके आई फिनिश ल भयो सालिभा भयो ओके त्यसलाई म मेटौँ है
स्यालिभा सकेपछि अब पालो आयो तिमीलाई थाहा छँदैछ होला स्यालिभा भन्दा तलपट्टि पाइने अर्को ग्ल्यान्डको नाम हो ग्यास्ट्रिक ग्ल्यान्ड है त ग्यास्ट्रिक ग्ल्यान्डको बारेमा के छ लेट मी सी ओके तिमीलाई ग्यास्ट्रिकको बारेमा अस्ति पनि थोरै कुरा लेखा जस्तो लाग्छ मलाई है त्यो हामीले पढ्दा पढ्दै नै ग्यास्ट्रिक ग्ल्यान्डबाट निस्किने जुस ग्यास्ट्रिक भनेको द ग्ल्यान्ड द्याट इज प्रेजेन्ट अन द स्टोमक वाल अफ स्टोमकको वालमा पाइने ग्ल्यान्डको नाम चाहिँ ग्यास्ट्रिक हो ग्यास्ट्रिक ग्ल्यान्ड अनि त्यसबाट निस्किने जुसलाई हामी ग्यास्ट्रिक जुस भन्छौँ अब जान्नुपर्ने कुरा के छ भने ग्यास्ट्रिक जुसमा स्पेसली इट प्रेजेन्ट्स द HCl हाइड्रोक्लोरिक एसिड हुन्छ HCl ले के काम गर्छ भन्ने कुरा अस्ति लेखेका छौँ हामीले है खानेकुरालाई एसिडिक बनाउँछ समथिङ गर्छ के लेखेको छ अस्ति पनि लेखिसकेको छ ओके लेट्स राइट समथिङ सुरु गरौँ त सुरु गरौँ ओके फाइन ग्यास्ट्रिक है यो साइडमा लेखेँ मैले है द ग्ल्यान्ड that is present on walls of stomach. The gland that is present on wall of stomach is called gastric gland. Well, the juice secreted the juice secreted by it is called gastric juice. यसलाई हामी gastric juice भन्छौँ It's called gastric juice है अब gastric juice मा के हुन्छ र के काम गर्छ भन्ने कुरा you can see on the screen ल अब लेख त फटाफट हुन त अस्ति लेखिसके तापनि प्लिज राइट इट है यसको फंक्सन लेख त यसको फंक्सन के छ भने इट कन्टेन्स हाइड्रोक्लोरिक एसिड सो इट इज एन्टिसेप्टिक ड्यू टु एसिड ओके ल फास्ट फटाफट लेख ल यो HCl को अस्ति पनि कुरा भएको छ है HCl मा तीनटा यस्तो थियो नि त हैन तीनटा एक्सन गरेर यसले चाहिँ खानेकुरालाई एसिडिक बनाउने यसले के सप्लिमेन्ट गर्ने पेप्सिनको ब्रेकडाउनमा हेल्प गर्ने भन्ने तीन चारवटा कुरा थियो ल फटाफट लेख फटाफट छिटो गरे समय फेरि सकिहाल्छ ओके फिनिश सके सारी सके छिटो धेरै भयो टाइम लाग्यो भयो म नेक्स्ट स्लाइडमा जाउँ म्या मुभ सबै त लेख्नु पनि पर्दैन एक दुईटा भयो हुन्छ रेशम भाइ हेडाइस तेरो गाउँमा कोरोना आइरहेछ छैन ल स्टे सेफ है स्टे सेफ एकदम राम्रो समझ्नुपर्छ ओके अब प्यानक्रियाजलाई थोरै एक्सप्लेन गर्छु म है यसलाई म सानो ड्रइङ पनि साइडमा गर्छु हेर त अब यो मुख्य पार्ट जस्तै हामीले अस्ति पिक्चर कस्तो बनाएको थियौँ यस्तो बनाएको थियौँ यो स्टोमक यसरी घुम्यो साइडमा मैले ड्रइङ गरेको छु हेर है यो स्टोमक है त यो माथिको मैले ए लेखेँ यो ए लेखेको चाहिँ स्टोमक भयो
अनि यो सी जस्तो सेपमा परेको चाहिँ ड्युडेनम, यसलाई मैले डी लेखेँ है त, यो ड्युडेनम। प्यानक्रियाज कहाँ थियो भने यहाँ थियो, यो चाहिँ प्यानक्रियाज यहाँ थियो। त्यसपछि तिमीलाई के थाहा भयो भने अब प्यानक्रियाज भनेको स्टोमकको तल ड्युडेनल आर्क, यो आर्क सी सेपमा छ नि, त्यही भएर आर्क भने ड्युडेनल आर्कको भित्र स्टोमकको तल पाइने लिफ सेप्ड ग्ल्यान्ड। अब ठ्याक्कै पात जस्तो अलि छैन, र पिक्चरमा यसो हेर्दाखेरि पात जस्तो लाग्छ हामीलाई। लिफ सेप्ड ग्ल्यान्डको नाम चाहिँ प्यानक्रियाज। म फेरि सम्झाउँछु, स्टोमकको तल र ड्युडेनल आर्कको भित्रपट्टि पाइने लिफ सेप्ड ग्ल्यान्डलाई प्यानक्रियाज भनिन्छ। यो प्यानक्रियाजले दुवै थरी काम गर्छ, एन्डोक्राइनको रूपमा पनि एक्जोक्राइनको रूपमा। त्यसको बारेमा डिटेल 10 मा पढौँला, अहिले त्यहाँ एक्जोक्राइन लेखेर छ, त्यही भएर कन्फ्युज नहोस् मात्रै भन्यो भने मैले। यसले भनेको हर्मोन पनि निकाल्छ अनि इन्जाइम पनि निकाल्छ, त्यही भएर एक्जोक्राइन भने चाहिँ इन्जाइमवाला काम हो, ठिक छ, अहिले कन्फ्युज नहुने। यसले निकाल्ने इन्जाइम अथवा यसबाट निस्किने जुसलाई हामी प्यानक्रियाटिक जुस भन्छौँ। नाम लेखेको थिएँ मैले त्यहाँ, प्यानक्रियाटिक जुस लेखिरहेको छ त्यसले है। The juice secreted by this pancreas is called the pancreatic juice. हैन, pancreatic juice. This pancreatic juice contains 3 different types of enzyme. Okay, 3टा enzyme हुन्छ। त्यो मध्ये पहिलो enzyme को नाम हो ओके। सो यसमा 3 किसिमको एन्जाइम पाइन्छ। पहिलो एन्जाइमको नाम हो एमाइलेज। तिमीले त्यहाँ देखिरहेको छ, त्यहाँ यसको नाम यहाँ हेर त, एमाइलेज। यसले 3 किसिमको, एउटा प्यानक्रियाटिक जुसमा 3टा एन्जाइम हुन्छ, एउटा एमाइलेज, अर्को लाइपेज, यहाँ हेर त, कोही कोहीले यसलाई लिपेज पनि भन्छ, लिपेज लाइपेज, अनि अर्को यो प्रोटिएज छ। यो प्रोटिएजलाई कसैले ट्रिप्सिन पनि भन्छ। नाम सम्झ्यौ? म यहाँ फेरि साइडमा लेखौँ अहिले, एमाइलेज, लाइपेज र ट्रिप्सिन। ट्रिप्सिनको नाम प्रोटिएज पनि छ, ठिक छ। अब एमाइलेजको काम के छ? इन्जाइम द्याट डाइजेस्ट द स्टार्च। स्टार्च भनेको कार्बोहाइड्रेट, यसले कार्बोहाइड्रेटको ब्रेकिङ डाउनमा हेल्प गर्छ है। कार्बोहाइड्रेटलाई ब्रेक गरेर ग्लुकोज बनाउँछ, लेख्ने गरेको थियौँ हामीले क्लासमा चाहिँ डिटेल नै हैन। इट ब्रेक्स डाउन कार्बोहाइड्रेट एन्ड फर्म्स द ग्लुकोज। ग्लुकोज भनेको कार्बोहाइड्रेटको सबभन्दा माइन्युट पार्टिकल, हाम्रो बडीमा एब्जर्ब हुन्छ ग्लुकोज हो। हात खायो, ढिँडो खायो, आलु खायो भने पनि ब्रेक भएर सबभन्दा लास्टमा ग्लुकोज बन्छ अनि बल्ल बडीमा एब्जर्ब हुन्छ, नत्र एब्जर्ब हुँदैन। त्यसपछि एमाइलेजले खानेकुरामा भएको स्टार्च अथवा कार्बोहाइड्रेटलाई ब्रेक गरेर ग्लुकोज बनाउँछ। अर्को त्यहाँ लाइपेज छ। लाइपेजले इन्जाइम द्याट डाइजेस्ट द लिपिड। लिपिड भने चाहिँ फ्याट, ओके, फ्याट, घिउ, तेल, चिल्लो पदार्थ छ नि, त्यो फ्याटलाई ब्रेक डाउन गरेर फ्याटी एसिड बनाउँछ, फ्याटी एसिड। अनि त्यो फ्याटी एसिड चाहिँ बडीमा बल्ल एब्जर्ब हुन्छ। अनि यो प्रोटिएज भने चाहिँ यो ट्रिप्सिन पनि भन्छ यसलाई। ट्रिप्सिनले चाहिँ हाम्रो बडीमा पाइने प्रोटिनहरूलाई ब्रेक डाउन गर्छ र त्यसको फाइनल प्रोडक्टको नाम हुन्छ एमिनो एसिड। एमिनो एसिड बनाउँछ। त्यसपछि फेरि सम्झौँ, हामीले खाएको खानेकुरामा पाइने 3टा न्युट्रिएन्ट, कार्बोहाइड्रेट, प्रोटिन र फ्याट मध्ये कार्बोहाइड्रेटको एन्ड प्रोडक्टको नाम ग्लुकोज, फ्याटको एन्ड प्रोडक्टको नाम फ्याटी एसिड र प्रोटिनको एन्ड प्रोडक्टको नाम चाहिँ एमिनो एसिड छ। त्यसपछि एमाइलेजले कार्बोहाइड्रेटलाई ब्रेक गरेर ग्लुकोज बनाउँछ। फ्याट, लाइपेजले फ्याटलाई ब्रेक डाउन गरेर फ्याटी एसिड्स अथवा ग्लिसरेरोल बनाउँछ। अनि ट्रिप्सिनले प्रोटिनलाई ब्रेक गरेर एमिनो एसिड बनाइन्छ, ठिक छ। अनि बल्ल बडीमा एब्जर्ब हुन्छ, ठिक छ। अब यसलाई थोरै यसरी लेखौँ। यसलाई मैले स्टप गरेँ एकचोटि र म तिमीहरूलाई व्हाइट स्क्रिन सेयर गरिदिन्छु है, अनि त्यसमा लेख्छु म, अलिक क्लियर हुन्छ। ल त साथीहरू, सुरु गरौँ। ल, यो प्यानक्रियासको the leaf-shaped gland, the leaf-shaped gland present below the stomach and inside
duodenal arc is called pancreas. It's called pancreas. Right? The lip-shaped gland present below stomach and inside duodenal arc is called pancreas. It produces the enzyme. It produces the juice called It produced the juice called pancreatic juice. Pancreatic juice. यसलाई pancreatic juice भन्छ। यो pancreatic juice मा 3 टाइपको enzyme पाइन्छ है, यो पनि लेखौं। The pancreatic juice contains 3 types of enzymes. They are number 1 amylase amylase, number 2 मा lipase छ lipase lipase, र number 3 मा छ trypsin protease छ, मैले trypsin लेखे है trypsin trypsin, ठीक छ। अनि amylase सँग चाहिँ के लेख्नु पर्यो भने ओहो बर्बाद भयो। amylase सँग चाहिँ amylase के गर्छ, it breaks down carbohydrate into glucose. It breaks down carbohydrate into glucose. Glucose चाहिँ कार्बोहाइड्रेट को एन्ड प्रोडक्ट है, यसै सम्झिनु पर्यो। लाइपेज ले it breaks down fat भनेको घिउ तेल, fatty substance. It breaks down fat into fatty acids or glycerol. Okay. अर्को trypsin ले it breaks down protein into amino acid. It breaks down protein into amino acid. अब बेसिकली भन्यो भने हाम्रो बडीमा हुने फुड ब्रेकिङ डाउन मध्येको सबैभन्दा मेजर रोल चाहिँ प्यान्क्रियाजले गर्छ कि मलाई यादै छ। यसले निकाल्ने जुस कहाँ जान्छ थाहा छ मलाई, याद होला स्टोमकबाट निस्केको त्यो ड्युडेनल आर्क छ नि हैन, उताबाट लिभरबाट पनि जुस त्यहाँ आइपुग्छ अनि यताबाट प्यान्क्रियाजबाट पनि जुस त्यही जान्छ। त्यो ड्युडेनमको रिजनमा चाहिँ जान्छ यो सबै जुसहरू र त्यही खानेकुरा ब्रेक डाउन गर्छ। यो अस्ति मैले सिस्टम पढाउँदाखेरि लेखेको थिएँ यो कुरा चाहिँ। त्यसले बेसिकली खानेकुरालाई ब्रेकडाउन गर्दाखेरि सबभन्दा मेजर ब्रेकडाउन चाहिँ यही यसै प्यान्क्रियाजले गर्छ। एमाइलेज, लाइपेज र ट्रिप्सिनको नाम चाहिँ प्रोटिएज पनि थियो अर्को। एमाइलेजले कार्बोहाइड्रेट ब्रेक गर्ने, लाइपेजले फ्याट ब्रेकडाउन गर्ने र एन्ड प्रोडक्ट बनाउने, ट्रिप्सिनले प्रोटिनलाई ब्रेक गरेर एन्ड प्रोडक्ट बनाइन्छ। ठिक छ, यहाँसम्म सक्यो होला तिमीहरूको जस्तो लाग्छ मलाई। ओके, अब मैले यसलाई ट्वाङ मेटेँ र यो पनि स्टप गरेँ र फेरि अहिलेकै स्लाइडमा गएँ म। ओके, यहाँ सेम कुरा लेखेको छ हेर त। एमाइलेजले इन्जाइम द्याट डाइज स्टार्च, डाइजेस्ट भनेको एन्ड प्रोडक्ट बनाउँछ भनेको, स्टार्च भनेको कार्बोहाइड्रेटलाई ब्रेक गर्छ। लाइपेजले डाइजेस्ट लिपिड भनेको फ्याट है, फ्याटलाई ब्रेक डाउन गर्छ। अनि प्रोटेज भनेको ट्रिप्सिनले इन्जाइम द्याट डाइज द प्रोटिनलाई ब्रेक गरेर त्यसको एन्ड प्रोडक्ट एमिनो एसिड बनाउँछ। अब फेरि म तिमीलाई एकचोटि रिभाइज गरेँ, कार्बोहाइड्रेटको सबभन्दा एन्ड प्रोडक्ट के, ग्लुकोज। फ्याटको एन्ड प्रोडक्ट के, फ्याटी एसिड अथवा ग्लिसेरोल। प्रोटिनको एन्ड प्रोडक्ट के, एमिनो एसिड। यो तीनटा चीज बनिसकेपछि मात्रै बडीमा बल्ल एब्जर्ब हुन्छ, सुरुमा त्यो एब्जर्ब हुँदैन। कार्बोहाइड्रेट चाहिँ म्याक्रो फर्ममा, प्रोटिन पनि म्याक्रो फर्ममा अथवा ठुलो फर्ममा एब्जर्ब हुँदैन, ब्रेकडाउन भएर सबभन्दा माइन्युट पार्टिकल चाहिँ बल्ल बडीमा एब्जर्ब हुन्छ। ओके, द्याट इज अल डन बाई द यहाँ पनि रहेछ। ओके, यसलाई म सर एकचोटि रिभाइज मात्रै गरेँ, पढ्ने मात्रै। फङ्सन्स अफ प्यान्क्रियाज भनेको त
The releases enzyme that digest fat, protein, carbohydrates, and nucleic acid पनि रहेछ के अरू थपे होला. Produces alkaline fluid to neutralize acidic chyme in the small intestine. त्यो भने चाहिँ के भने जस्तै अघि स्टोमकमा चाहिँ HCl निस्किन्थ्यो हैन, हाइड्रोक्लोरिक एसिड, त्यसले खानेकुरालाई एसिडिक बनाउँछ. त्यो एसिडिक खानेकुरालाई न्यूट्रलाइज गर्नलाई अल्कालाइन अथवा बेसिक जुस यसले प्रोड्युस गर्छ. अनि अर्को प्रोड्युसेस इन्सुलिन एन्ड ग्लुकागोन. यो चाहिँ 10 मा पढ्ने थियो है. इन्सुलिन र ग्लुकागोन चाहिँ द्याट इज रिलेटेड टु द हर्मोन. यो चाहिँ हर्मोन हो, इन्जाइम यहाँ चाहिएन अहिले, यसले टोटल फङ्सन लेखा मात्रै हो. अब अरू त सक्यो अरे. यहाँ लेखेर रहेछ हेर, एमाइलेज, लाइपेज र ट्रिप्सिन यहाँ चाहिँ लेखेर रहेछ. ओके, सिम्पल भइहाल्यो. एमाइलेजले CHO भनेको यो कार्बोहाइड्रेट वाला चिज CHO, अनि लाइपेजले ब्रेक्स डाउन फ्याटै लेखेको छ, अनि प्रोटिज अथवा ट्रिप्सिनले ब्रेक्स डाउन द प्रोटिन लेखेको छ है. ठीक छ. ओके, so we did up to the pancreas. Side we have 3 minutes. Okay, 3 minutes. I think we can go to the liver also. अब यसलाई छोड्दिनुस् ल. where is liver? Where is liver? No liver. Okay, liver को बारेमा म तिमीलाई एक दिन छोटोमा भनिहालेँ. लिभर भने चाहिँ इट इज अ ट्रायंगुलर ग्ल्यान्ड लोकेटेड अन द साइड अफ द ड्युडेनम. ड्युडेनमको छेउमा भनेको नाम चाहिँ लिभर हो. लिभरसँग एट्याच भएर बसेको सानो पाउचको नाम चाहिँ गल ब्लाडर भन्छ. लिभरले निकाल्ने जुसको नाम चाहिँ बाइल जुस हो. पित्त थैली, पित्त रस थाहा छ नि, बाइल जुस. त्यो बाइल जुसले चाहिँ के गर्छ, इट हेल्प्स टु मेक द फ्याट सोलुबल अथवा डाइजेस्ट हुनलाई इजी बनाउने, सोलुबल बनाउने काम चाहिँ यसले गर्छ. यहाँ लिभर लेखेर त फटाफट लेख त, टाइम सक्नु लाग्यो. लिभर लेखे LIVR लिभर. यो लिभरको चाहिँ मैले तिमीलाई च्याटमा लेखेँ है त. ओके, त्यो भने सजिलो ल. ओके, अघि थियो LIVER लिभरमा लेख्नु पर्यो. द ट्रायंगुलर ग्ल्यान्ड, TRIANGULAR, triangular gland located outside the arc of duodenum, outside the arc of duodenum is called liver. It's called liver. यसले निकाल्ने जुसको नाम, it secretes SECRETS, it secretes के bile juice, BILE, bile, JUIC, it secretes bile juice. अनि त्यो लिभरले निकालेको बाइल जुस समात्न त्यहाँ सानो थैली हुन्छ, त्यसलाई गल ब्लाडर भन्छ नि. फेरि तिमीले त्यो याद गरेछ नि, त्यो खसीहरूको कुरा पनि पित्त थैली हुन्छ. ओके, द्याट इज द बाइल जुस. इट हेल्प्स टु मेक फ्याट सोलुबल. ठिक छ, इट हेल्प्स टु मेक फ्याट सोलुबल. त्यो अघि पचाउने काम चाहिँ यसले गर्दैन, पचाउने काम चाहिँ अहिलेको लाइपेजले गर्यो होइन. प्यानक्रियाजबाट निस्किने त्यो लाइपेजले चाहिँ खानेकुरा ब्रेकडाउन गर्छ. यसले चाहिँ के गर्छ, ब्रेकडाउन गर्नलाई इजी हुने गरी सोलुबल बनाउने काम चाहिँ यसले गर्छ. ठिक छ. ओके, सो इट्स अल अबाउट द डाइजेस्टिभ ग्ल्यान्ड. ओके, डाइजेस्टिभ ग्ल्यान्डमा अब एउटा इन्टेस्टाइनल ग्ल्यान्डको बारेमा थोरै हामी डिस्कसन गर्छौँ. त्यो इन्टेस्टाइनल ग्ल्यान्ड चाहिँ म तिमीलाई भने मात्रै ओरल्ली. The gland that is found on the wall of intestine is called the intestinal gland. मैले लेखाइन, सम्झाएँ मात्रै. यसको काम चाहिँ स्पेसली खानेकुरामा केही बाँकी छ भने ब्रेकडाउन गर्ने र एब्जर्ब गर्ने चाहिँ स्पेसली काम हुन्छ है. तलबाट साइडमा लेखिराख त. The intestinal gland is located on wall of intestine and helps, HELPS, helps to digest and absorb nutrient. Helps to digest and absorb nutrient. ठीक छ, intestinal gland यसको काम गर्छ. Okay, that end the digestive gland and hold the digestive system. Finish. यति कुरा digestive system मा पढ्नु पर्यो है. Okay, thank you so much everyone for joining in the class. See you tomorrow on the same time and on same channel. Okay, bye bye. Digestive system finished. We'll start the next one tomorrow. Okay, bye bye.